हेलो एभ्रीवन, स्वागत छ सम्पूर्ण दर्शकहरूलाई यस एजुकेसन गाइड युट्युब च्यानलमा। आजको भिडियोमा कुरा गर्नेछु सिटिभिटी अन्तर्गत पढाइ हुने पिसिएल इन जेनरल मेडिसिनको बारेमा, र यसलाई हेल्थ असिस्टेन्ट याचे पनि भनिन्छ। याचेको बारेमा सम्पूर्ण कुराहरूलाई इन्क्लुड गरेर डिटेलमा कुरा गर्नेछु। त्यसैले यदि याचे पढ्ने सोचमा हुनुहुन्छ भने एडमिसन हुनुभन्दा अगाडि यस्तो खालको भिडियोले धेरै हेल्प मिल्ने भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला, र साथैमा रहेको नोटिफिकेसन बेललाई अन गर्न नबिर्सिनु होला, किनभने हामीले अपलोड गरेको यस्तै एजुकेसन सम्बन्धी भिडियो सबैभन्दा पहिले हेर्नको लागि। सो अब धेरै ढिला नगरी आजको टपिक सुरु गरौँ है त। सुरुमा कुरा गर्नेछु युनिभर्सिटिज इन्स्टिट्युसनको बारेमा। याची कोर्सलाई सिटिभिटी र कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेसले पढाउँदै आइरहेका छन्, र यो बाहेकका अरू कुनै पनि इन्स्टिट्युसनमा डिप्लोमा लेभलको एचए कोर्स पढाइ हुँदैन, सिटिभिटी र कर्णाली एकाडेमीले मात्र पढाउँदै आइरहेका छन्। अब कुरा गरौँ एचए सब्जेक्टको कोर्स ड्युरेसनको बारेमा। एचए कम्प्लिट गर्नको लागि 3 वर्ष जति लाग्छ, र यो कोर्स इयरली सिस्टममा पढाइ हुने गर्छ। सुरुको फर्स्ट इयरमा बेसिक साइन्स रिलेटेड पढाइ हुने गर्छ भने बाँकीको 2 वर्षमा जेनरल मेडिसिन हस्पिटल रिलेटेड पढाइ हुने गर्छ। त्यस्तै गरेर अब कुरा गरौँ कलेजको बारेमा। एचए सब्जेक्ट पढाइ हुने कलेज सिटिभिटी अन्तर्गत सबै गरेर 68 वटा रहेका छन्, र कर्णाली एकाडेमीमा एउटा मात्र कलेज रहेको छ हुम्लामा, र त्यो इन्स्टिच्युट कम्युनिटी अन्तर्गत सञ्चालन भइरहेको छ। याचे कोर्स पढ्नको लागि 3 वर्षसम्म लाग्ने खर्च भनेको अराउन्ड 4 लाखदेखि 6 लाखसम्म हो। र फी स्ट्रक्चरको केसमा के हुन्छ भने कलेजको नियम अनुसार फेसिलिटी अनुसार फरक पर्न जान्छ, त्यसैले फीको लागि कलेजसँगै डाइरेक्ट कन्सल्ट गरे धेरै राम्रो हुनेछ। र फी स्ट्रक्चरपछि अब कुरा गरौँ यो कोर्स पढ्नको लागि चाहिने एलिजिबिलिटी क्राइटेरिया। यदि याचे सब्जेक्ट पढ्न चाहनुहुन्छ भने यसैमा तपाईँहरूले कम्तीमा पनि 2 GPA ल्याएको हुनुपर्छ, र कम्पलसरी इङ्ग्लिस, म्याथमेटिक्स, साइन्समा सी ग्रेड ल्याएको खण्डमा मात्र यो कोर्स गर्नको लागि एलिजिबल मानिन्छ। याचेको इन्ट्रान्स एक्जाममा 60 मार्क्सको क्वेसन यासीको सिलेबसबाट आउँछ, र त्यसमध्ये कम्पलसरी इङ्ग्लिसबाट 20 मार्क्स, म्याथमेटिक्सबाट 20 मार्क्स, र साइन्स सब्जेक्टबाट 20 मार्क्स गरेर टोटल 60 मार्क्स, र बाँकी रहेको 40 मार्क्स यासीको रिजल्टको आधार मानेर इन्ट्रान्सको रिजल्ट निकालिन्छ। इन्ट्रान्स एक्जामको टाइम ड्युरेसन भनेको 1 आवर 30 मिनटको हुन्छ, र इक्जाममा क्वेसन कसरी सोध्छ भने पुरै एमसिक्यू टाइपको हुन्छ। जस्तै 4 वटा अप्सन दियो भने तपाईँहरूले एउटा करेक्ट एन्सर चुज गर्नुपर्ने हुन्छ, र त्यसरी नै सिटिभिटीले इन्ट्रान्स एक्जाम कन्डक्ट गर्ने गर्छ। र अब एचए कोर्सको लागि नम्बर अफ सिटको बारेमा कुरा गर्नुपर्दा सिटिभिटी र कर्णाली एकाडेमीमा छुट्टा छुट्टै सिट तोकेको हुन्छ। सिटिभिटीमा लगभग 3000 सिट रहेको छ भने कर्णाली एकाडेमीमा जम्मा 40 वटा सिट रहेको छ। त्यस्तै गरी नम्बर अफ सिट पछि अब कुरा गरौँ स्कलरसिपको बारेमा। याचे कोर्सको लागि सिटिभिटी र कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेसको लागि छुट्टा छुट्टै स्कलरसिप रहेका छन्। सिटिभिटीले याचेमा भर्ना हुने विद्यार्थीहरूको लागि क्लासिफाइड स्कलरसिप भनेर दिने गर्छ। क्लासिफाइड स्कलरसिप भनेको कस्तो स्कलरसिप हो भने सरकारी स्कुलबाट पढेको दलित, कमैया, हलिया, शहीद परिवारका छोराछोरीहरूलाई ध्यानमा राखेर यस्तो खालको स्कलरसिप सिटिभिटीले दिने गर्छ, र यो स्कलरसिप 7 वटा प्रदेशमा छुट्टा छुट्टै गरेर 195 दिने गरेको छ। जस्तै प्रदेश नम्बर 1 30 वटा दिन्छ भने प्रदेश नम्बर 2 39, बागमती प्रदेश 72, त्यसै गरी गण्डकी प्रदेशमा 9 वटा, लुम्बिनी प्रदेश 30, कर्णाली प्रदेश 3, र सुदूरपश्चिम प्रदेशमा 12 वटा गरेर 195 वटा स्कलरसिप सिटिभिटीले हरेक वर्ष दिने गरेको छ, र यो चाहिँ फुल स्कलरसिप हो। त्यस्तै गरेर कर्णाली एकाडेमीमा पनि याचे कोर्सको लागि हरेक वर्ष स्कलरसिप विद्यार्थीहरूलाई दिने गरेको छ। कर्णाली एकाडेमीमा स्कलरसिप अलिक फरक छ। फुल स्कलरसिप 20% छ भने पार्सियल स्कलरसिप अन्तर्गत 20%, कोलाबोरेटिभ स्कलरसिप 20%, र त्यस्तै गरी फुल ट्युसन फी 40% गरेर यसरी नै कर्णाली एकाडेमीमा याचेको लागि स्कलरसिप हरेक वर्ष दिने गरेको छ। अब कुरा गरौँ लोकसेवाको बारेमा। लोकसेवाको लागि याचेतर्फ कस्तो रहेको छ भने याचे कोर्स कम्प्लिट गरिसकेपछि तपाईँहरूले नायब सुब्बा सरको लोकसेवा दिन सक्नुहुनेछ। अब कुरा गरौँ फर्दर स्टडीको लागि। यदि तपाईँहरूले याचे कम्प्लिट गरिसकेपछि अगाडिको लागि पढ्ने सोच बनाउनु भएको छ भने तपाईँहरूले मेडिकल फिल्डतिरका जुनै पनि कोर्स गर्न पाउनुहुनेछ। स्यालेरीको बारेमा कुरा गर्ने हो भने यदि तपाईँहरूले कतै जब गर्नुहुन्छ भने तपाईँहरूको एक्सपिरियन्समा डिपेन्ड गर्छ, र लोकसेवाबाट जब गरेपछि 28,500 स्यालेरी स्टार्ट हुनेछ। स्यालेरी पछि अब कुरा गरौँ याचे कोर्स अन्तर्गत पढ्नुपर्ने सब्जेक्टको बारेमा। फर्स्ट इयरको लागि तपाईँहरूले पढ्नुपर्ने सब्जेक्ट भनेको इङ्ग्लिस, कम्पलसरी नेपाली, सोसल स्टडिज, एनाटोमी फिजियोलोजी, बोटनी, जुलोजी, केमिस्ट्री, फिजिक्स, म्याथमेटिक्स, स्टाटिक्स एन्ड कम्प्युटर रहेको छ।
र यो सब्जेक्टको मार्क्स पनि देख्न सक्नुहुन्छ सोशल स्टडीज बाहेक अरु सबै सब्जेक्टको 100 मार्क्स रहेको छ भने सोशल स्टडीजको 50 मार्क्स रहेको छ त्यसैगरी सेकेन्ड इयरको लागि तपाईहरुले पढ्नु पर्ने सब्जेक्ट भनेको मेडिसिन फर्स्ट सर्जरी फर्स्ट क्लिनिकल प्याथोलोजी माइक्रोबायोलोजी पारासिटोलोजी फ्यामिली हेल्थ र थर्ड इयरको लागि पनि तपाईहरुले देख्न सक्नुहुनेछ र यस्तै अन्य थुप्रै सब्जेक्टहरु रहेका छन् तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ सो अहिलेको लागि एचए को बारेमा भन्नु पर्ने कुराहरु यति नै थियो यदि तपाईहरु एसी पछि एचए पढ्दै हुनुहुन्छ भने यो भिडियोले हेल्प गर्यो होला त्यसैले भिडियोलाई लाइक शेयर र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला भन्दै आजलाई भिडियो यति नै हस्त धन्यवाद